सिंहासनमा विराजमान जुगल जोडी श्री राजी अनि श्यामाजी साथै बीतक कथा रचयिता श्री लालदासजी महाराज ब्रह्मालिङ गुरुजी श्री 108 मंगलदासजी महाराज ब्रह्माचारी श्री मोहन मुकुन्ददासजी महाराज बीतक पाठ गरिरहनु भएकी पुजारी माताजी संगीतमा साथ दिनुहुने हाम्रा संगीतकारगण साथै मन्दिर सञ्चालक समितिका माननीय कार्यकर्तागण अनि बीतक कथा श्रवण गर्दै आउनुहुने सुन्दर साथ एवं भक्त समुदायको चरण कमलमा करवत कोटि कोटि प्रेम प्रणाम टक्राउँदछु प्रणाम र आउनुहोस् सुन्दर साथी यस बीतक कथाको 1900 प्रसङ्गमा म यो प्रसङ्ग सुरु गर्नुभन्दा अगाडि मेरा मित्र मेरा दाजु अथवा मेरा साथी सङ्गीतको मुखारवृन्दबाट एउटा भजनबाट नै मेरो प्रसङ्ग सुरु गर्न चाहन्छु यसै कारण दीक्षान्त प्रधानज्यूलाई एउटा भजनको अनुरोध गर्दछु प्रणाम लडाई करी त जालसो
एक ठोर थी हम जब सरी तोरे को हमले गए पैगाम तब दाप्या जिंदगी रोहने मरहावता ए इमाम र लादासी महाराज भन्नुहुन्छ कि जुन समय हामी मोमिन जुन समय हामी भन्नुको मतलब बाह्र मोमिन यो सन्देश लिएर बादशाह औरंगजेबको पासमा गयो र त्यहाँ तब एक खलिफा वा हाकिम जो पनि हुनुहुन्थ्यो आफ्नो पदको वहाँ आफ्नो पदको लोभ मोह माया ईर्षा द्वेष वा कुकर्म अथवा सांसारिक माया भावमा डुबेको फसिएको कारणले हाम्रो अथवा हामी मोमिनहरूको सन्देशलाई सुनेनन् यसरी लालदासी भन्नुहुन्छ र महामती प्राणनाथजी त्यसै सन्दर्भमा भन्नुहुन्छ त्यसैले अब यो खालक मतलब संसार लालकको पात्र हुनेछ भन्नुको अर्थ जसले यो जुन चाहिँ प्राणनाथजीको जुन चाहिँ एउटा हुकुम थियो र सद्गुरुको जुन चाहिँ एउटा पत्र थियो त्यो पत्र लुकाएर राखेको जुन चाहिँ त्यहाँका बुद्धिजीवी त्यहाँका वरिष्ठ त्यहाँका बुद्धिमानी ज्ञानी मानिसहरूले यहाँ महामती भन्नुहुन्छ कि त्यसैले अब यो खालक यो संसार लालकको पात्र हुनेछ जसले इमामको वचनलाई जसले सद्गुरुको वचनलाई सुनेनन् भन्नुको मतलब उनीहरूले नकारे त्यो वचनलाई उनीहरूले त्यो वचनलाई हेर्नु पनि मानेनन् त्यसै कारणले गर्दा आज महामती प्राणनाथजी भन्नुहुन्छ कि यो संसार एउटा लालकको पात्र हुनेछ जसले इमानको वचन जसले सद्गुरुको वचनलाई सुनेनन् अनि कमजोर हुँदै जानेछ भन्नु मतलब प्राणनाथजीले के भन्नु चाहनु हुँदैछ भन्दा त्यो जुन चाहिँ त्यहाँका बुद्धिजीवी मानिसहरू थिए उनीहरूले त्यो जुन चाहिँ उसको त्यो पत्रलाई नकार्दा प्राणनाथजीले त्यही सन्दर्भमा भन्नुभएको वक्तव्य हो यो र संसारले त चाहेकै थियो इमाम मेहदीको प्रकट होस् भनेर तर त्यहाँको ज्ञानी मानिसहरूले सबै श्रीजीको सन्देशलाई लुक्याइदिए त्यही भन्नुहुँदैछ यहाँनिर र किन लुक्यायो त किन लुक्याउनु पर्यो कारण के थियो लुकाउने त्यहाँ कुनै न कुनै कारण त होला लुकाउने किन लुकायो त भन्दा किनभने ती ज्ञानी मानिसहरू संसारको मोह माया द्वेष आदि संसारिक भावनामा संसारिक मोह मायामा फसिएको कारणले गर्दा ब्रह्मा सृष्टिहरूलाई त्यहाँका ब्रह्मा सृष्टि भन्नुको मतलब बाह्र मोमिन महामती प्राणनाथजी सद्गुरु देवचन्द्रजी महाराज ब्रह्म सृष्टि भन्नुको मतलब उहाँहरू हुन् र ब्रह्म सृष्टिलाई चिन्न सकेन र लालदासी महाराज लेख्नुहुन्छ कि यो सब कारणवश तिनीहरूले ब्रह्म सृष्टिलाई चिन्न सकेनन् र त्यसै सन्दर्भमा महामती प्राणनाथजीले विचार गर्नुहुन्छ अनि एउटा पत्र लेख्नुहुन्छ तयार गर्नुहुन्छ एउटा पत्र तयार गर्नुहुन्छ अनि त्यो पत्रको त हामीलाई ज्ञान पनि थिएन मलाई पनि ज्ञान थिएन तर अहिले आएर बुझ्दा चाहिँ त्यो पत्रको नाम चाहिँ बढीपत्री रहेछ र बढीपत्री किन चाहिँ
बडीपत्री किन चाहिँ हाम्रो यो भीतक कथामा यति सारो मूल्यमा यति सारो किन इम्पोर्टेन्ट छ भन्दा महानाथजी त्यो पत्र लेखेर त्यसमा भन्नुहुन्छ कि मेरे प्राण के प्रीतम, मेरे प्राण के प्रीतम साथ मेरे सिरदार, आत्मा के आधार हो जीव के जीवन उस्तवार, मेरे प्रेम भीने श्री साथ जी मेरे साचे सुर धीर, पाँव भर दिखावत रूहो को तुम बैठे हो हक के तीर। र प्राणनाथजी त्यो पत्रमा के लेख्नुहुन्छ भन्दाखेरि मेरे प्राण के प्रीतम, मेरो प्राणको प्रीतम, मेरो आत्माको प्रीतम, हे मेरो सुन्दर साथजी। प्राणनाथजीलाई चाहिँ हामी सुन्दर साथहरू एकदमै उनको मुटुको उनको हृदयको बिचको सम्झिनुहुन्छ उहाँले र भन्नुहुन्छ मेरो प्राणको प्रीतम, हे मेरो सुन्दर साथजी, हे नौमिनो, तपाईँहरू सबै सुन्दर साथहरू मध्ये सर्वश्रेष्ठ हुन्। यो कसलाई भन्नुहुँदैछ त प्राणनाथजीले भन्दाखेरि प्राणनाथजीले यो बाह्र मोमिन भन्नुको मतलब जो पनि उहाँ मालदासी महाराजहरूसँग त्यो पत्र लिएर जानुभएको त्यो सद्गुरुको त्यो पत्र लिएर जाने सुन्दर साथहरू चाहिँ प्राणनाथजीले भन्नुहुन्छ कि ती सुन्दर साथहरू ती मोमिनहरू चाहिँ 12,000 सुन्दर साथहरू मध्ये सर्वश्रेष्ठ हुन्। तपाईँहरू मेरो आत्माको आधार हुनुहुन्छ, तपाईँहरू मेरो हृदयपटमा विराजित हुनुहुन्छ र तपाईँहरू एकजुट भएर, हे मोमिन, तपाईँहरू एकजुट भएर धर्मको लागि समाजको लागि सन्देश लिएर जानु हुँदैछ। भले आज तपाईँहरूलाई दुःख होला, भले आज तपाईँहरूलाई कष्ट होला, त्यहाँ तपाईँहरूको राम्रो त्यहाँ तपाईँहरूको व्यवस्था नहोला, तर भन्नुहुन्छ कि परमधाम पुगेपछि तपाईँहरूको शिर उच्च हुन्छ। र जब मैले यो प्रसङ्गको यो पहिलो चौपाइ पढेँ र यसको उल्लेख गर्दा मैले यहाँबाट के चाहिँ एउटा मैले ज्ञान पाएँ भन्दा चाहिँ मैले के एउटा कुरा विचार गरेँ भन्दा चाहिँ भले तिमीहरूलाई यहाँ सुन्न चाहिँ भले आज तपाईँहरूलाई दुःख होला, तर परमधाम पुगेपछि तपाईँहरूको शिर उच्च हुन्छ। भन्नुको मतलब आज यो संसारमा जति पनि हामीले दुःख कष्ट हामीलाई जति पनि एउटा पीर मार्ग परेको हुन्छ, त्यो पीर मार्गलाई चाहिँ हामीले त्यो पीर मार्गलाई चाहिँ पीर मार्ग जस्तो नलिएर एउटा राज्यले खेलाउनु भएको एउटा खेलको पात्र सम्झेर आफूले आफूलाई परमधामको एउटा वासना सम्झेर हामीले स्वीकार्नुपर्छ त्यो कुरालाई। अनि दुःख पीर मार्ग जति पनि हुन्छ त्यो सबलाई भुलेर राज्यको नाम लिनुपर्छ, अन्त मात्रै हाम्रो शिर चाहिँ परमधाम पुगेपछि उच्च हुनेछ। र प्राणनाथजी आफ्नो पत्रमा भन्नुहुन्छ कि इन्द्रावती की वासना में लिखे प्रणाम कोटान कोट, अभिधारियो तिनको लीजो धनी की वोट, ए श्री राज की दया से मिल, ए श्री राज की दया से मिल मेरा हुए का साथ, तब सुख समाधान आनंद हुए धनी ने पकड़े हाथ। र यो चौपाईमा मामती प्राणनाथजी लेख्नुहुन्छ कि इन्द्रावतीको वासना प्रणाम गर्दछु स्वीकार्नुहोस् र
र यो प्रणाम कसलाई गर्दछु भन्नुहुँदैछ बाह्र मोमिनहरूलाई। बाह्र मोमिन जसले सद्गुरु इमामको पत्र लिएर औरङ्गजेबको पासमा बन्दी भएर बसिरहेको छ, उहाँहरूलाई चाहिँ प्राणनाथजीले भन्नुहुन्छ कि इन्द्रावतीको बासमा म प्रणाम गर्दछु, स्वीकार्नुहोस्। र मलाई यो चौपाई पढ्दा फेरि पनि एउटा मनमा एउटा विचार आयो कि हामी आफूले आफूलाई हेरौँ कि अब म जस्तै अब एउटा ठुलो मान्छे भए होइन, एउटा वृद्ध मान्छे हो म, र यहाँ एउटा भाइ अथवा एउटा कोही बहिनी हुनुहुन्छ मेरो मभन्दा एकदमै सानो, म उसलाई प्रणाम किन गर्दिनँ, म उसलाई प्रणाम किन गर्नु, म उसलाई प्रणाम गर्नु किन म एकदमै उयो गर्छु, किनभने आफूलाई मनमा यस्तो लाग्छ कि यो सानो यसले गर्नुपर्छ मलाई प्रणाम, यसले गर्नुपर्छ, यो चलिआएको यो एउटा माइन्ड सेट हो यो एउटा। तर यहाँ इन्द्रावती भनेपछि परमधामको ब्रह्म सृष्टि परमधामको बासना महामती प्राणनाथजीले कसलाई प्रणाम गर्नुहुँदैछ, बाह्र मोमिनहरू ब्रह्म सृष्टि नै थिए, तर बाह्र मोमिनहरूलाई थाहा थिएन कि हामी पनि यो ब्रह्म सृष्टि हो भनेर, यो बासना हो हामी परमधामको। तर महामती प्राणनाथजीलाई त थाहा थियो नि, ऊ चाहिँ इन्द्रावती सखी हो परमधामको, र तरै पनि उहाँको मनमा त्यस्तो आएन कि यो मभन्दा सानो हो, मैले यसलाई प्रणाम गर्नु हुँदैन। तर हामीले यहाँबाट चाहिँ त्यो कुरा सिकिङ भन्छ, हामीलाई आउने समयमा अलिकति राम्रो भएर जाने आशा गर्दछु। र प्राणनाथजी भन्नुहुन्छ कि इन्द्रावतीको बासना म प्रणाम गर्दछु, स्वीकार्नुहोस्। यो दुःख सुख सबैको समाधानको लागि श्रीराजजीले हामीलाई कृपा गर्नुभएको छ। दुःख त हुन्छ तर नसुर्ताउनुहोस्, किनकि जब पनि संसारमा धर्मको कुरा आउँछ तब दुःखको घडी आएको हुन्छ, र त्यो दुःख नै सुख, त्यो दुःखमा नै सुख लुकेको हुन्छन्, होइन र सुन्दर साथजी? अब तपाईँहरूलाई म एउटा सानो दृष्टान्त यही सन्दर्भमा दिनेछु, बुझिदिनुहोस् होला, राम्ररी ध्यान दिएर सुनिदिनुहोस् होला। दुःख त आउँछ तर नसुर्ताउनुहोस्, किनकि जब पनि संसारमा धर्मको कुरा आउँछ, तब दुःखको घडी आएको नै हुन्छ, प्राणनाथजी भन्नुहुन्छ आएको नै हुन्छ। यो कुरा मलाई कति बेला महसुस भयो भन्दाखेरि, जब मलाई यो प्रसङ्गको सबै कुरा यो लु गर्नुपर्छ है तिमीले भनेर दिनुभयो, तबदेखि मैले अब दिनभरि जति सक्छु मेरो समय निकालेर मैले यो सबै कुरा यसरी लेखेर सम्झेर बुझेर मैले आज तपाईँहरूको अगाडि यो वक्तव्य राख्न सकिरहेको छु। यो पनि मैले एउटा दुःखै गरेको होइन र यो पनि मैले मेरो एउटा प्रयासै हो नि त, मेरो एउटा दुःख नै गरेर मैले यति पाएको हो नि त। त्यसै कारणले गर्दा चाहिँ जब पनि धर्मको कुरा आयो, जब पनि मलाई एउटा धर्मको कुरा गर्नुको लागि जब पनि मलाई एउटा यो जब पनि मलाई आभार अथवा मलाई यो भार दिनुभयो कसैले, मलाई दुःख त पऱ्यो नि, तर यही दुःखमा त मैले सुख पाइरहेको छु अहिले, हो कि होइन? यही दुःखमा नै त अब म यो प्रसङ्ग मैले यो गीत गरिसक्छु, अन्त मलाई खुसी लाग्छ मैले गरेँ, त्यही त हो सुख। र त्यस पश्चात प्रसङ्गपट्टि लागौँ, अनि त्यस पश्चात महामती श्री प्राणनाथजी आफ्नो पत्रमा लेख्नुहुन्छ, सुख समाधान आनन्द की पाती की चाह जे तुम्हारी हकीकत सब कही भाई बदले। भाई बदले भन्नुको मतलब शेख बदल भाई। र महामती प्राणनाथजी भन्नुहुन्छ कि तपाईँहरू
तपाईहरुको जति पनि यहाँको त्यहाँको खबर जब शेख बदल भाइले मलाई सुनाउनु भयो मलाई धेरै धेरै मलाई तकलीफ भयो। तपाईहरुको खबर सुनेर मलाई एकदमै तकलीफ भयो किनकि मलाई तकलीफ भयो भन्दा हे मोमिनो तपाईहरु इमामको सद्गुरुको सन्देश लिएर जानु भएको हो तपाईहरु सद्गुरुको सन्देश लिएर जानु भएको हो तर तिनीहरुले बाहिर मात्र हेर्यो भित्र वस्तुलाई चिन्न सकेनन्। बोलो कृष्ण दयालुले कि र इङ्ग्लिशमा पनि एउटा भनाई छ डोन्ट जज अ बुक बाइ इट्स कभर भन्ने त्यही नै भनाई यहाँनिर आइरहेको छ। के भन्नुहुन्छ भन्दा तपाईँहरू जति पनि तपाईँहरूको त्यहाँको जति पनि खबरहरू मैले यहाँ शेख बदल भाइकोबाट सुने मलाई एकदमै दुःख लाग्यो। किन दुःख लाग्यो भन्दाखेरि चाहिँ इमामको सन्देश लिएर जानुभएको हो नि त सबै मोमिनहरू चाहिँ इमामको सन्देश लिएर चाहिँ औरङ्गजेबकोमा जानुभएको हो। त्यसै कारणले गर्दा चाहिँ तिनीहरूले बाहिर मात्र हेर्यो त्यो चिठी खोलेर पनि हेरेन तिनीहरूले बाहिर हेर्यो होस् नकाटियो सिधै बाहिर हेरेर नकाटियो। त्यसै कारण श्री प्राणनाथजी भन्नुहुन्छ मलाई त्यो देखेर एकदमै मलाई तकलीफ भयो। मलाई त्यो देखेर उनीहरूले त्यो सद्गुरुको सन्देशलाई उनीहरूले नकार्यो उनीहरूले चिन्न सकेनन् ब्रह्मात्मालाई। त्यो देखेर मलाई एकदमै एकदमै मलाई अब दुःख लाग्यो दुःख लाग्यो मामाजी प्राणजी यसरी भन्नुहुन्छ। अनि अर्को चौपाईमा भन्नुहुन्छ तुम सुर वीर पना किया सो तुम जिन जानो किया हम एक हके शोभा दई तुमको ए होए ना बिना हुकुम एक आम बहुत बड़ा हुआ अजु भाष्या न तुम्हारे मन तुमको हल्का लगत हे बड़ी बात ही माम। अब मामती प्राणना जी भन्नुहुन्छ हे सुन्दर साथी हे मोमिनो आज तपाईहरुले सोच्नु भएको होला कि तपाईहरुले यो सब गर्नु भएको तपाईहरुले नै यो सब तपाईहरुको कार्य हो यो सब तपाईहरुले गर्नु भएको तर कहिले नसोच्नु होला कि हामी वा मैले कहिले नसोच्नु होला कि हामी वा मैले गरेको हो मैले यो सब कार्य मैले अथवा हामीले गरेको हो भनेर कहिले नसोच्नु होला भन्नुहुँदैछ महामती प्राणनाथजी। यो सब खेल त यो सबको रचयिता त एकमात्र पूर्ण ब्रह्म परमात्मा एकमात्र राजी हुन् र राजीले नै रचाउनु भएको हो। त्यसैले यसलाई हल्का नलिनु तुमको हल्का लगत हे बात बढी मुमिन त्यसैले यसलाई हल्का नलिनु यो सब राज्यले रचाउनु भएको हो। यसलाई तिमीहरूले एउटा आशीर्वाद सम्झिनु एउटा अपर्च्युनिटी एउटा मौका सम्झिनु र आफैलाई भाग्यशाली आफैलाई भाग्यमानी ठान्नु। प्राणनाथजी आफ्नो मुमिनहरूलाई यसरी सम्झाउनुहुन्छ र भन्नुहुन्छ कि यति दिन इन जहान मे बहुत डरते लेते नाम हमको गर्दन मारेगा लेते नाम इमाम। हे मोमिनो आजसम्म कसैले पनि अन्य धर्मको सन्देश अथवा मुस्लिमदेखि बाहेक जति पनि धर्महरू छ सबै धर्महरूको मुस्लिम बाहेक सबै धर्महरूको जसले पनि आजसम्म सन्देश लिएर आएको थियो हमको गर्दन मारेगा लेते नाम इमाम इमामको नाम लिनुसाथ हामीलाई त मारिदिन्छ। यहाँ प्राणनाथजी
यसरी आफ्नो मोमिनहरूलाई सम्झाउनुहुन्छ किनकि यस्तो सन्देश ल्याउनेहरूलाई उनीहरूले मारिदिन्थे, उनीहरूले दण्ड दिन्थे। त्यसैले तपाईँ त मामती प्राणनाथजी भन्नु, मामती प्राणनाथजी आफ्नो मोमिनहरूलाई उत्साह दिनुहुन्छ, सम्झाउनुहुन्छ। त्यसैले तपाईँ त खुदाको मेहरमा हुनुहुन्छ, किनभने त्यत्रो दिन भइसक्यो बन्दी भएको। अब सबै अरू सन्देश ल्याउनेहरूलाई त मारिहाल्थ्यो, तर लालदासी महाराजहरूमा चाहिँ किन त्यहाँ बन्दी भएर बसिरहेको थियो, किन उनीहरूलाई मारिएको थिएन? र यही कुरालाई यहाँ मामती प्राणनाथजी भन्नुहुन्छ, त्यसैले तपाईँ त खुदाको मेहरमा हुनुहुन्छ, तपाईँ त राज्यको कृपामा हुनुहुन्छ, किनकि तपाईँहरूले खुदाकै सन्देश लिएर जानु भएको हो। बोलो श्री प्राणनाथ प्यारे की जय। तपाईँहरू खुदाकै सन्देश लिएर जानु भएको हो र यसमा तपाईँहरूलाई राज्यको मेहर अवश्य नै मिल्नेछ। यसमा तपाईँहरूलाई राज्यको मेहर अवश्य नै मिल्नेछ। यसरी प्राणनाथजीले आफ्नो मोमिनहरूलाई सम्झाउनुहुन्छ, आफ्नो मोमिनहरूलाई उत्साह जोस दिनुहुन्छ, अनि आफ्नो मोमिनहरूलाई सम्झाएर यसरी प्राणनाथजीले पत्रमा उल्लेख गरेर पठाउनु भएको हुन्छ। र एउटा भजनको प्रस्तुतिको समय आएको जस्तो लाग्दैछ मलाई, र हाम्रा मित्र निगम राईज्यूको मुखारवृन्दबाट एउटा भजन प्रस्तुतिको निम्ति म अनुरोध गर्न चाहन्छु। प्रणाम। बोलो श्री कृष्ण कन्या लाल की जय। प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज की जय। आउनुस सुन्दर साथी, एउटा भजन गाउँ, सबै भावले ताली मार्दै थपडी बजाउँदै गाइदिने यहाँबाट आशा गर्दछु। सच्चिदानन्द गुरुदेव की जय।
हरे की सद्गुरु महाराज की आदासी महाराज की। तुम युद्ध करते रहियो तुमको लोचन दिए आनंद और चालक